नमस्कार। यो समाचारमा स्वागत छ। म प्रलिना अधिकारी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपतिद्वारा पुस 25 का लागि संसद अधिवेशन आह्वान। दुवै सदनको संयुक्त बैठकलाई भण्डारीले सम्बोधन गर्ने। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारी सुरु भएको आयोगको भनाई। ठूलो दल भएर पनि सत्ता गुमाएपछि कांग्रेसले बोलाए केन्द्रीय कार्य समिति बैठक। असन्तुष्ट पक्षबाट नेतृत्वको चर्को आलोचना। महामन्त्रीद्वयको भूमिकामा पनि उठ्यो प्रश्न। प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत पाउनेमा कांग्रेसको आशंका। मिलेर अघि बढ्ने एमालेको प्रतिबद्धता। फुजको चरण सकिएको माओवादीको बुझाइ। इतिहासकै कठिन मौसमी प्रकोपको सामना गर्दै अमेरिका। चिसोको कारण पछिल्लो 24 घण्टामा 27 जनाको मृत्यु। 2000 भन्दा बढी उडानहरू रद्द। र बार्सिलोना र रियल मड्रिडका पूर्व खेलाडी सहितको टोली नेपालमा। पुस 13 र 14 गते नेपाली दुई टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको छ। मन्त्री परिषदको पहिलो बैठकबाट संसदको अधिवेशनका लागि भएको सिफारिस अनुरूप राष्ट्रपति भण्डारीले अधिवेशन आह्वान गर्नुभएको हो। अब नवनिर्वाचित संसदको पहिलो बैठक पुस 25 गते दिउँसो 1 बजे बस्नेछ। संविधानमा राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशनमा संघीय सदनको दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकलाई सम्बोधन गर्ने व्यवस्था छ। संसदीय निर्वाचनपछि सत्ताको बागडोर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सम्हालेका छन्। 5 दलीय गठबन्धनलाई धोका दिएर एमालेको साथमा सत्ता हत्याउन सफल प्रचण्डको काँधमा चौतर्फी डामाडोलको स्थितिमा रहेको मुलुकलाई निकास दिनुपर्ने जिम्मेवारी आएको छ। प्रचण्ड नेतृत्वको सरकारका चुनौती के छन् त? एक रिपोर्ट। तन्त्रको स्थिति जसरी जटिल र चुनौतीपूर्ण दिशातिर छ त्यसलाई सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा पहिलो निर्णय। सुशासनतिर चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्ने कुरा र जनताले ठाउँ ठाउँमा पाइरहेका शास्ति र दुःखहरूलाई कम गराउने बारे, जस्तो यो राहदानी सम्बन्धी या चाहिँ पासपोर्ट सम्बन्धी, लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। 5 दलीय गठबन्धनलाई धोका दिएर सत्ताको रेस बाहिर रहेको एमालेसँग अपत्यारिलो ढङ्गले सत्ता साझेदारीको हात मिलाउँदै मुलुकको 44औं प्रधानमन्त्री बने प्रचण्ड। चुनावी अङ्कगणितमा संसदको तेस्रो दल भएर पनि राष्ट्रिय राजनीतिमा निर्णायक माओवादी केन्द्रले राजनीतिक कोर्स नै परिवर्तन गरेर आफ्नो नेतृत्वमा नयाँ सरकार गठन गर्न प्रचण्ड सफल बने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सहित 7 वटा दलको बलमा प्रचण्डले सत्ता सम्हालेका छन्। प्रधानमन्त्री भए लगत्तै प्रचण्डले मुलुकको अर्थतन्त्र सुधार, सुशासन र नागरिकको जनजीविकामा जिम्मेवार बन्ने अठोट व्यक्त गरेका छन्। त्यसो त प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारका लागि चुनौतीको चाङ छ। पाका र आला काँचा, नयाँ र पुराना, सत्तामा सामेल सबैलाई मिलाउँदै प्रतिपक्षमा रहेको संसदको ठूलो दललाई रिझाउँदै सत्ता टिकाउन सहज छैन। संकटग्रस्त अर्थतन्त्र, सुशासन, अधोगति उन्मुख वैदेशिक सम्बन्धको सुधार, संहिताको प्रभावकारी कार्यान्वयन जस्ता अनेकन चुनौतीको सामना नयाँ सरकारले गर्नुपर्नेछ। अर्कोतर्फ चुनाव पछिको सरकार भएकाले आफ्नो मताधिकारको प्रयोग गरेका आम मतदाताको अपेक्षा पूरा गर्नुपर्ने सरकारको दायित्व छ। आम मतदातामा अपेक्षा भन्दा वितृष्णा बढिरहेका बेला यसलाई आशामा परिणत प्रचण्डका लागि त्यति सहज छैन। नयाँ सरकार जनता र जनजीविका भन्दा सत्ता स्वार्थमै केन्द्रित हुने विश्लेषण अहिलेबाट सुरु भइसकेको छ। ओलीको पार्टी ठुलो छ। पहिलो कुरा त जसको ठुलो पार्टी छ त्यसको चाहिँ छायामा रहन्छ सरकार जहिले पनि, र त्यसको साथसाथै अरू इन्स्टिट्युसनहरू जो हाम्रो चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनका महत्त्वपूर्ण चाहिँ ठाउँहरू हुन् पार्लियामेन्टका, होइन? पार्लियामेन्ट र हाम्रो स्टेटको चाहिँ हेड अफ स्टेट भनौँ न,
त्यस्तो संस्थाहरूमा चाहिँ अर्को पार्टीको हुँदाखेरि झन् त्यो डर चाहिँ अझ बढी चाहिँ मेरो सरकार जति बेला पनि गिर्छ भन्ने चाहिँ त्यो डर हुन्छ हैन। त्यसले गर्दाखेरि सरकार चाहिँ खुम्चिँदै आफ्नो चाहिँ अकालमा मृत्यु नहोस् भन्नेमा मात्रै केन्द्रित हुने भयो के। त्यसले गर्दाखेरि अतिरिक्त चाहिँ इन्ट्रेस्टहरू सर्भ गर्नुपर्ने हुन्छ हैन। यसलाई चाहिँ भनौँ न त्यो विभिन्न इन्ट्रेस्ट चाहिँ ग्रुपहरू जुन हुन्छन् ठुला पार्टीका अथवा अरू पार्टीका, त्यसको चाहिँ लोडले गर्दाखेरि यो सरकारले धेरै काम गर्न सक्दैन जस्तो मलाई लाग्छ। प्रचण्डले नेतृत्व गर्ने सरकारमा सामेल दल र उनीहरूको विचारलाई समेट्दै सरकार टिकाउन प्रचण्डलाई फलामको चिउरा चपाएसरी हुने निश्चित छ। आफू केन्द्रित हुने प्रचण्ड पात्र र अहिले बनेको सरकारमा रहेका दलहरू बीचको सिद्धान्त हेर्दा मुलुक पुनः राजनैतिक अस्थिरतामा जाने नेताहरूको विश्लेषण छ। प्रचण्डजीले आफूलाई केन्द्रमा राखेर कांग्रेस मिलाउन सक्नु भएन। कांग्रेस जस्तो लचिलो पार्टी त भने यी सबै दलहरू कसरी मिल्लान् र मिलेनन् भने हामीले चाहेको राजनीतिक स्थायित्व आउँछ कि आउँदैन त? राजनीतिक स्थायित्व आउनलाई निकै कठिन छ। त्यसैले मलाई यो 30 दिन भित्र विश्वासको मत लिनुपर्ने परिस्थिति हाम्रो संविधानले सुनिश्चित गरेको छ। 30 दिन भित्रको विश्वासको मतसम्म यो सरकार कसरी पुग्छ? त्यसैले 30 दिन कट्यो भने सरकार राम्ररी 2 वर्ष जान्छ मलाई लागेको चाहिँ। त्यसैले यो सरकार पनि 30 दिन बाँच्यो भने यसलाई केहीले छुनेवाला छैन 2 वर्षसम्म। ओलीको साथमा तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका प्रचण्डलाई ओली रिझाउने विषय नै कम चुनौतीपूर्ण छैन। बाध्यताले प्रचण्डलाई सघाए पनि राष्ट्रपति र सभामुख जस्ता महत्त्वपूर्ण पदसहित महत्त्वपूर्ण मन्त्रालयमा एमाले रहने हुँदा ओलीलाई नरिझाई प्रचण्डको यात्रा अघि बढ्ने छैन। अर्कोतर्फ काम मार्फत नै आफ्नो आवश्यकताको पुष्टि गर्ने हुङ्कार सहित स्वतन्त्र पार्टीबाट सांसद हुँदै गृहमन्त्री बनेका रवि लामिछाने सरकारमै रहेर प्रतिपक्षको भूमिका निभाउने अभिव्यक्तिले पनि प्रचण्डको सत्ता यात्रा सहज नहुने अनुमान लगाउन सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिर श्रेष्ठका साथमा निम्लेकी शर्पा, काठमाडौँ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारी सुरु भएको जनाएको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 बमोजिम राष्ट्रपतिको पदावधि सकिनुभन्दा कम्तीमा 1 महिना अघि निर्वाचन हुने गरी निर्वाचनको मिति तोक्नुपर्ने भएकाले आन्तरिक छलफल सुरु भएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अरियालले जानकारी दिनुभयो। निर्वाचनको मिति तोकी नेपाल सरकारलाई दिनुपर्ने संवैधानिक व्यवस्था छ। वर्तमान राष्ट्रपतिको कार्यकाल आउँदो फागुन 29 सकिने भएकाले आयोगले माघ 28 गते भित्र निर्वाचन गराउने तयारी गरेको हो। संविधानको धारा 70 बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिमा फरक समुदायबाट प्रतिनिधित्व हुनुपर्ने भएकाले दुवै पदको एकैपटक नभई फरक फरक मितिमा निर्वाचन हुने बताइएको छ। अब बाँकी समाचार। देउवासँगको सहकार्य तोड्दै प्रचण्डले ओलीसँग नयाँ समीकरण बनाएपछि माधव नेपाल अलपत्र परेका छन्। प्रचण्डको सत्ता मोहमा माधवको राजनैतिक भविष्य नै सङ्कटमा परेको छ। एक रिपोर्ट। माधव नेपाल बसेको पार्टी भत्कियो, ओत लिएको रुखमाथि हँसिया हतौडा चल्यो। आफ्नैले मुख मोडे, प्रचण्ड जस्ता साथीले साथ छोडे। 69 वर्षमा हिँडिरहेका नेपालको एकैपटक प्रेसर, सुगर र दम बढिरहेको छ। दुनियाँमा दुःख, पीडा र सङ्कट भन्ने केही चिज छ भने त्यो माधव नेपाललाई छ। जाउँ भने कहाँ जाउँ, नजाउँ भने के गरौँ? अगाडि जाँदा भिर छ, पछाडि फर्किँदा पीर छ। दख दख हेर्नुस् त माधव नेपालको यो हालत। प्रचण्डले साथ नछोडेको भए सायद माधव राष्ट्रपतिको तयारीमा हुन्थे। प्रचण्डले प्रधानमन्त्री नपाउने अवस्थामा माधवले राष्ट्रपति पाउने विषयमा गठबन्धनले व्यापक छलफल गरेको थियो। उनको पार्टीका 2-4 जना दौरा सुरुवाल लगाएर शपथ लिइसकेका हुन्थे। कि त राष्ट्रपति कि त सभामुख चाहिन्छ भन्दै माधवले देउबा प्रचण्डसँग घुर्की लगाइरहेका हुन्थे। तर आड भरोसा मानेको, दिलो ज्यान दिएर विश्वास गरेको र उसकै बलमा पार्टी फोडेको साथीले घात गर्दा माधव घर न घाटको भएका छन्। तथापि उनी ठूलो मन बनाएर प्रचण्डको शपथ ग्रहणमा सरिक भए। छेउमै अहिलेका किङमेकर ओली बसेका थिए। माधव नेपालसँग ओलीले 20 महिना लामो मौनता तोड्दै सन्चो बिसन्चो सोधे। तर माधवलाई त्यो संवादहीनता तोडेको नभई देखिस सत्ता कसरी पल्टाएर देखाइदिए भनेर टोके झैँ लाग्यो।
यदि प्रचण्डले माधव नेपाललाई समेटेर लिएर जान सकेनन् भने त्यो चाहिँ प्रचण्डले गरेको राजनीतिक बेइमानी हुन्छ। किनभनेदेखि प्रचण्डकै आधारमा फ्लरक्रस गरेर एमाले जस्तो स्थगित पार्टीलाई छोडेर उनी चाहिँ पार्टी फोर्रे अर्को पार्टी गठन गरेका त हुन् नि। त्यसमा चाहिँ जोराउन र हौसला त प्रचण्ड नै हुन् नि हैन। प्रचण्डको पार्टी र समाजवादी पार्टी एकीकरण हुने कुरा पनि त चलिरहेको थियो नि। बरु एउटा सम्भावना के हुनसक्छ भने यता वामपन्थी एकीकरण चलिरहेको प्रसङ्ग चलिरहेको बेला त्योभन्दा अगाडि नै समाजवादी र माओवादीको एकीकरणको प्रक्रिया फेरि जान सक्छ। तर दाबी नै गरेर मेरो लागि यो चाहिन्छ नि भनेर अडान लिन सक्ने अवस्था त अहिले चाहिँ समाजवादीको छैन। त्यस्तो अवस्था रह्यो भनेदेखि त समाजवादी पार्टी अब लगभग विलयको अवस्थामा पनि जान सक्छ। प्रचण्ड र माधव नेपाल बीच एक रथका दुई पाङ्ग्रा बन्ने समझदारी बनेको थियो। गठबन्धन हुँदै पार्टी एकताका लागि समाजवादी केन्द्रसम्मका योजनाहरू उनीहरू सुनाउँथे। तर बालुवाटारमा देउबा प्रचण्ड बीच प्रधानमन्त्रीको टक्कर चलिरहेका बेला माधवले आफैलाई पहिलो प्रधानमन्त्री बनाउन प्रस्ताव गरे। आफ्नो पक्षमा बोलिदेला भन्ने आशमा रहेका प्रचण्ड त्यति नै बेला माधवसँग चिड्डिएका थिए। फलत प्रचण्डले एक कोल्टे फेर्न नपाउँदै पार्टी एकतादेखि सत्ता सहकार्यसम्म सबै सकाप भएको छ। नयाँ समीकरणमा माधवलाई सामेल बनाउन पनि एमाले इच्छुक देखिएको छैन। अब माधव नेपाल आजका मितिमा भन्नुहुन्छ भने कुन ठाउँमा पुग्नु भएको छ भन्दाखेरि कुराकानी त हामीले यसपछि उहाँसँग पनि नगरे होइन नि त। तर उहाँ कुन ठाउँमा हुनुहुन्थ्यो भने प्रचण्डले छोडेरै एमालेसँग चाहिँ के भन्दाखेरि मिले भने पनि म ज्यान गए त्यो चाहिँ सहकारीमा जानेवाला छैन। उहाँको त्यो हट कायम रह्यो होइन। त्यस कारणले गर्दाखेरि तत्काल उहाँहरूसँग सहकारीको सम्भावना म देख्दिनँ। निष्ठुरी प्रचण्डले 2077 पुस 10 मा हामी यहाँ छौँ भन्दै माइती घरको चिसो भुइँमा माधवसँगै पलेटी कसेको बिर्सिँदै 2079 पुस 10 मै प्रधानमन्त्रीका लागि माधवलाई दो बाटोमा अलपत्र छोडेका छन्। राजनीतिमा सबै जायज छ भन्ने मान्यताका प्रचण्ड त ओलीसँग मिलिसके। तर माधव अब ओलीसँग गल्ने कि एक्लै चल्ने धर्म सङ्कटमा परेका छन्। उता माधव बाहेकको मोर्चा बनाउने बताउँदै आएका ओली आफ्नो मिसनमा सफल भएका छन्। अब नाम लिँदा पनि मुख खुल्ला गर्छु भन्ने ओली र अहङ्कारीको चर्को आरोप लगाएका माधव बीच सहकार्यको सम्भावना कति जायज होला? विगतका सबै भुलेर ओलीसँग सहकार्यमा सामेल होलान् कि प्रचण्डको सरकारमा नजाने निर्णय नै गरेका माधव कङ्ग्रेसकै सती जालान्? मूलत माधवको भविष्य कुहिरोको काग जस्तै बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बिके थापा, काठमाडौँ। प्रचण्डको युटर्नले सर्वोच्च गुमेपछि कङ्ग्रेसभित्र कलह नै सुरु भएको छ। विकसित परिस्थितिको सभापतिको हैसियतमा देउवामाथि बढी लगिरहँदा गगन गुटले यसलाई इगो सोध्ने औजार नै बनाएको छ। तर के यो अवस्थामा आउनुमा देउवा मात्र दोषी छन् त? एक रिपोर्ट। माओवादीकै साथका कारण अनपेक्षित सत्ता हात पारेको नेपाली काङ्ग्रेस त्यही गठबन्धन जोगाउन नसक्दा प्रतिपक्षमा पुगेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री बन्ने सपनालाई कम आँक्ने र विकसित घटनाक्रमलाई विश्लेषण गर्ने ल्यागत नहुँदा काङ्ग्रेसले एकातिर सङ्घदेखि प्रदेशसम्मका सबै पदहरू गुमाउनु परेको छ भने अर्कातिर सभापति शेरबहादुर देउवा विरुद्ध पार्टीभित्रैबाट घेराबन्दी सुरु भएको छ। यसैको श्रृङ्खला महामन्त्री गगन थापाले आफूलाई प्रचण्डको मुखबारे पूर्व जानकारी भए पनि देउवाले हटका कारण अपमानित हुनु परेको अभिव्यक्ति नै दिएका छन्। अझै अघि बढेर सत्ता राजनीतिमा आएको नाटकीय उलटफेरपछि लक्ष्यमा पुग्न लागेको काङ्ग्रेस शून्यमा झरेको जस्तो अनुभूति भएको समेत उनले बताएका छन्। तर पछिल्लो घटनाक्रममा पहिलेबाटै बार्गेनिङका लागि आन्दोलन गर्ने र आफू भाग माग्ने पक्ष मात्र भएको जस्तो शेखर कोइराला र उनी पक्ष नेता समेत कम दोषी छैनन्। सरकार गठनको रस्साकसीमा 5 दलीय गठबन्धनभित्र देउवाको अडानले आफू पछि पर्ने देखिएपछि माओवादीका दोस्रो तहका नेताहरू वाम गठबन्धनका लागि सक्रिय थिए। यता एमालेबाट पनि दोस्रो तहका नेताहरू सक्रिय हुँदा यसको सूत्रधार माओवादी नेता वर्षमान पुन बनेका थिए भने उनीहरू यही सम्भावनाका आधारमा देउवालाई बार्गेनिङ गरिरहेका थिए। जहाँ काङ्ग्रेसका महामन्त्री द्वय तथा दोस्रो तहका नेताहरू भने गुमे देउवाकै मात्र असफलता देखिन्छ भने झैँ गरेर प्रस्तुत भइरहेका थिए। आफू नभए प्रचण्ड नै ठिक भन्ने लाइनमा रहेका उनीहरू देउवालाई असफल देखाएर आफ्नालाई राष्ट्रपति र सभामुखमा अघि सार्ने दाउमा थिए। अहिले जुन गठबन्धन बनाएको छ सबै खाले प्रवृत्तिहरू चाहिँ एक ठाउँमा आइरहेका छ। यो चाहिँ अप्राकृतिक किसिमको गठबन्धन बनाएको छ र यो प्रचण्डजी पनि यो चाहिँ गठबन्धन छोडेर जानु हुँदैन थियो र यो गठबन्धनमा हाम्रो नेपाली काङ्ग्रेसको जुन अहम भूमिका छ, नेतृत्वदायी भूमिका छ, हामीले पनि यसलाई चाहिँ सुझबुझपूर्ण तरिकाबाट
यसलाई चाहिँ ह्यान्डल गर्नु पर्थ्यो। यी सबै उसमा केही न केही कमी कमजोरी सबैबाट भयो भन्ने मलाई लागेको छ। आफू किङमेकर बन्ने र बलियो राजनीतिक व्यक्तित्वका रूपमा उदाउने अवसर भए पनि उनीहरू देउवाले बेवास्ता गरेको भन्दै रुन्चे जवाब दिइरहेका छन्। अर्थात् देश नै हाँक्न तयार रहेको बताउने र देउवाको विकल्प ठान्नेहरू नै महामन्त्रीको तहको भन्दा कार्यकर्ताको अवस्थामा देखिए। यता प्रचण्ड फेरिए तह लगाउने सम्भावित समीकरणको तयारी गर्नुपर्ने देउवाकै आसेपासे पनि ठुल्दाईले थेकिदिइहाल्नुहुन्छ नि भन्ने भरोसावादमा रमाए। जहाँ आफूले नपाए आफ्नाले समेत नपाउने अवस्थामा देउवा गल्ने त कुरै थिएन। राजनीतिक विश्लेषक मुमाराम खनाल पनि काङ्ग्रेसको वर्तमान अवस्थालाई देउवा जस्तालाई अघि सारेर आफ्ना फाइदा लुट्नेका कारण आएको परिस्थितिजन्य उपजका रूपमा लिन्छन्। युवा भनिएकाहरूकै मध्ये पनि ठुलो हिस्सा यथास्थितिकै पक्षमा रहनु र उमेर सकिसकेका देउवा स्वयंले समेत नेतृत्वको आशा राख्नु नै अपराध भएको समेत उनको तर्क छ। त्यो उमेरमा जसको चाहिँ स्मरण शक्ति पनि क्षीण भइसक्यो, शारीरिक अस्वस्थता छ, त्यस्तो शारीरिक अवस्था हुँदाखेरि पनि राजनीतिको केन्द्रमा राखेर आफ्नो फाइदा लिने समूह चाहिँ सक्रिय छ कि होइन। त्यो बुढौलीमा आफ्नै शरीरप्रति आफैले माया नगर्नु त्यो पनि अपराध मानिन्छ। पार्टीको जडता अब त्यसलाई चाहिँ तोड्नका लागि चाहिँ अर्को पुस्ता चाहिँ एकदम थोरै भयो होइन। अर्को पुस्ता छ, सामान्यतया देखिन्छ। त्यो उदय भएको शक्तिमा पनि आधाभन्दा बढी चाहिँ त्यस्तै पुस्ता छ फेरि होइन, जो चाहिँ इनर्सियालाई चाहिँ अझ बढावा दिन्छ। त्यसले गर्दाखेरि काङ्ग्रेसलाई चाहिँ अहिले जुन प्रतिपक्षमा बसेको छ यो नै सबभन्दा सही। हुन त देउवाले प्रधानमन्त्री छाडेर गठबन्धन जोगाए पनि इतर गुटका नेताहरू उनको विरोधमै उत्रिनेमा दुई मत छैन। जहाँ प्रतिपक्षमा बस्नु नै असफलता हो भन्ने भाष्यका कारण पनि दोष कसको भन्ने विषय प्रधान बनिरहेको छ। यही बीचमा देउवाका कदम गलत भएको प्रमाणित हुँदै गएको छ भने दोस्रो तहका नेताहरू समेत घर जोगाउने भन्दा जल्न दिएर बाउको असफलता प्रमाणित गर्नमै केन्द्रित देखिए। यद्यपि नेता गोविन्द पोखरेल भने अहिले सर्वस्व गुमे जसरी रोइ कराई गर्ने अवस्था नै नरहेको बताउँछन्। यसले काङ्ग्रेसलाई सुध्रिने अवसर दिएको उनको तर्क छ। ठिक छ, सत्तामा जानुपर्छ, आफ्नो एजेन्डा लागू गर्नुपर्छ, आफ्नो म्यानिफेस्टो लागू गर्नुपर्छ, आफ्ना विचार अनुसार विकास गरेर जनतालाई सुविधा दिनुपर्छ। त्यो राजनीतिक दलको काम नै हो। तर सत्ता प्राप्त गरेनौँ भन्दैमा शोकमा डुब्नु, तलको कार्यकर्ता पनि काङ्ग्रेस आज बाहिर गयो अब हामी अर्को पार्टीमा जाउँ भन्ने त्यो अराजनीतिक चरित्र हो। पछिल्लो राजनीतिक घटनाक्रमपछि भिड्ने भन्दा मूल्याङ्कन गर्ने र सुध्रिने तयारीमा काङ्ग्रेस जुट्नुपर्ने हो। काङ्ग्रेसका लागि प्रतिपक्षमा रहनु असफलता नभएको तथा प्रचण्ड नभए पनि आफ्नो पार्टी क्षयीकरण हुँदैन भन्ने विषय प्रमाणित गर्ने अवसर पनि हो। तर यतिको हुँदा समेत दुवै पक्ष सुध्रिने भन्दा भिड्ने मुडमै अघि बढेका छन्। फलत आगामी 22 गतेका लागि बोलाइएको केन्द्रीय कार्य समिति बैठकमा समेत दुवै पक्ष मुखको तितो पोख्ने तयारीमा छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाली कङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। संसदको सबैभन्दा ठुलो दल बनेर पनि सत्ता गुमाउन पुगेपछि पार्टीभित्र बैठकको माग भइरहेको बेला सभापति शेरबहादुर देउवाले पुस 22 गतेका लागि केन्द्रीय समितिको बैठक आह्वान गर्नुभएको हो। नेतृत्वको सुझबुझपूर्ण निर्णय हुन नसक्दा पार्टीले सत्ता गुमाएको भन्दै बैठकमा यस विषयलाई जोडतोडका साथ उठाउने असन्तुष्ट पक्षको तयारी छ। पार्टी केन्द्रीय कार्यालयका प्रमुख सचिव कृष्ण प्रसाद पौडेलले पुस 22 गते दिउँसो 1 बजे सानेपामा बैठक बस्ने तय भएको जानकारी दिँदै उक्त बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी एवं सदस्यहरूलाई खबर गरिएको बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री बनेसँगै चर्चा व्यापक बनेको छ। तर राजनीतिमा उनको छलाङ र सरकारमा जान गरेको हतारले अनेक प्रश्न पनि उठाएको छ। एक रिपोर्ट। टुडी खेलमा राखेर उडेर घुमाएर नाकको डाँडी भाँचिने गरी हान्न मन छ, त्यो पनि एक एक गरी। विमानस्थलमा प्रहरीले गरेको ज्यादतीको कुनै प्रसङ्गमा पत्रकार छँदा रवि लामिछानेले यसै भनेका थिए। अहिले त्यही प्रहरीको नियामक निकाय गृह मन्त्रालयको बागडोर सम्हाल्ने सौभाग्य पनि रविले पाएका छन्। अब नाकको डाँडी भाँच्ने कि जोगाउने उनकै हातमा छ। हुन त उनी राजनीतिमा आएको मात्र 6 महिना भयो। यही बीचमा पार्टी दर्ता भएर निर्वाचनमा गयो। पुराना दलबाट आजित भएर नयाँ टेस्ट खोजेका जनताले 20 सिट दिएर
संसदमा पठाए। सत्तामा शक्तिशाली देखिएपछि प्रचण्ड नेतृत्वको सरकारमा उनी उपप्रधान सहित गृहमन्त्री बनेका छन्। नेपालको सत्ता इतिहासमा सायद रवि मात्रै यस्ता पात्र होलान् जसले यति छोटो समयमा यति शक्तिशाली ओहदा आर्जन गरे। रविको उदय र सरकारमाथिको छलाङले आलोचकका आँखाभरि रगत उम्लिएको छ, विरोधीका आँखाबाट आगो निस्किएको छ। हिजो रवि जसको विरोध गर्दै विस्थापित गर्ने अभियान सहित राजनीतिमा होमिए अहिले उसकै सारथी बनेर सरकारमा गएको भन्दै आलोचित बनेका छन्, किनकि निर्वाचन अघि रविले त्यसै बोलेका थिए। एक ठुलो नेता हार्नुपर्छ है, हेर्नुहोस् है, एकजना म निकम्मा हुन सकुला, जुत्ताको माला लगाइदिनुहोस्, कालो मुसो दलिदिनुहोस्, जे मन लाग्छ गरिदिनुहोस्, निकम्मा भन्दा निकम्मा, काम नलाग्ने मान्छे, यो बरु टिभीमै ठिक थियो भन्नुहोस्, नो प्रब्लम। तर एक यो देश चलाइसकेको, मन्त्रीमण्डललाई हाँकिसकेको, सरकार चलाइसकेको, पटक चलाएको मान्छे फेरि मन्त्री प्रधानमन्त्री बन्नलाई मिलिरहेछन्। यो पालि थुतेर फाल्न सक्छ, मलाई आउँछ आउँदैन डोन्ट वरी, म जान्दछु यो देश मेरो नेतृत्वको पार्टीले यो देश बनाउँछ बनाउँदैन चिन्तै नगर्नुहोस्। अहिले यिनीहरूले बिगार्छन् चाहिँ होइन त, त्यसमा त तपाईँहरूलाई प्रश्न छैन होला नि त। राजनीतिमा आएपछि रविले सबैभन्दा धेरै विरोध ओली प्रचण्डको गरेका थिए। रविलाई ओलीले एउटा केटो भनेर सम्बोधन गर्थे, प्रचण्डले टिप्पणी गर्न लायक पनि सम्झिएका थिएनन्। तर प्रचण्डलाई पत्ता साफ बनाउनका लागि उनी चुनाव लड्न चितवन नै पुगे। जोखिम देखेपछि प्रचण्ड चितवन छोडी गोर्खा हानिए, तथापि दुवै निर्वाचित भएर आए, दुश्मनी दोस्तीमा बदलियो। आफूलाई प्रधानमन्त्री बनाउन रवि अघि सरेपछि आफ्नो पार्टीका वर्षमान पुन र नारायण काजी श्रेष्ठको दाबी रहँदा रहँदै पनि प्रचण्डले रविलाई गृहमन्त्री दिए। यसमा ओली पनि सहमत छन्। तर सबैभन्दा चुनौतीपूर्ण मन्त्रालय दिएर ओली प्रचण्डले कोखमा रहस्य लुकाएका छन्, किनकि सुरुमा रविको आकांक्षा सञ्चारसहित सरकारको प्रवक्ता थियो। पछि गृह पाएपछि उनले मन्त्री परिषदको पहिलो बैठकमै प्रवक्ता बन्न प्रधानमन्त्री प्रचण्डले गरेको प्रस्ताव ठाडो रूपमा अस्वीकार गरेका छन्। पहिलो क्याबिनेटमै आफूमाथि टक्करमा उत्रिएका रविको अस्वीकारपछि प्रचण्डले अर्थमन्त्री विष्णु पौडेललाई प्रवक्ताको जिम्मेवारी दिएका छन्। गर्छु भन्ने हुटुटी भएकालाई पनि मन्त्री दिएको भन्दै प्रचण्डले कटाक्ष जस्तो प्रतिक्रिया समेत दिएका छन्। अब त्यसमा सबैको नै केही नयाँ गरी छाड्ने सङ्कल्प भएकाहरूको नै यहाँ केन्द्रीकरण भएको छ, त्यसकारण मलाई सहज लागेको छ। नागरिकता विवादमा रवि आफै मुद्दा झलिरहेका छन्। जहाँबाट उनको नागरिकतामाथि छानबिन भइरहेको छ त्यही मन्त्रालयको नेतृत्वमा गएको भन्दै आलोचना नभएको पनि होइन। यहाँ रविले अरूभन्दा फरक उदाहरण दिन सक्नु पर्थ्यो। सबैभन्दा बढी स्वार्थ बाजिने मन्त्रालय पुगेर आफूलाई निष्कलङ्क राख्नु पनि उनको चुनौती बनेको छ, किनकि ओली प्रचण्ड र देउबा जस्ता विकृत पात्रको विकल्प भन्दै जनताले रविलाई मत दिएका हुन्। तर संसद पस्न नपाउँदै सरकारमा जान गरेको हतारोले कतै उनैलाई तगारो बन्ने त होइन, शङ्का भइरहेको छ। प्रतिपक्षमा रहेर विभिन्न नीतिगत कुराहरूमा उहाँहरूले आफ्नो चाहिँ मतहरू राखेर उहाँहरूको चाहिँ दृष्टिकोण के हो हरेक मुद्दाहरूमा त्यो चाहिँ जनताले जान्न पाएको भए सजिलो हुन्थ्यो होइन। त्यो उहाँहरू चाहिँ गएर त्यो क्यारिस्मेटिक ढङ्गले एक दुईवटा कुराहरू चाहिँ त्यो बाङ्गो इटा चाहिँ फ्याक्ट्रीबाट झरेको झरै छ, अनि एउटा इटा सिधा गर्छु भन्ने त्यो गलत बाटो हो र त्यो बाटोबाट चाहिँ परिवर्तन आउँछ भन्ने मलाई चाहिँ कमसेकम विश्वास छैन। असफल प्रधानमन्त्रीको सफल मन्त्री हुँदैन हाम्रो पार्लियामेन्ट्री सिस्टममा हो। चाहिँ डाइरेक्ट निर्वाचित चाहिँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर हुन्थ्यो अथवा डाइरेक्ट इलेक्टेड चाहिँ प्रेसिडेन्ट हुन्थ्यो भने त्यो छुट्टै कुरा हुन्थ्यो। रवि उपप्रधान सहित सरकारमा गएपछि एमालेबाट मन्त्री हुने लाइनमा रहेका पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई जस्ता पात्रहरू मन्त्री मात्रै भएर सरकारमा जान मानिरहेका छैनन्। माओवादीमा वर्षमान पुन लगायतले ओहदाको ख्याल राखिरहेका छन्। झन् पहिलो मन्त्री परिषद बैठकमै प्रधानमन्त्रीसँग टक्कर जस्तो देखिएपछि आगामी दिनलाई सहज ठानिएको छैन। तथापि अब उनले जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रविकै शैलीमा काम गर्नुपर्नेछ। कार्यभार सम्हाल्दा नै निर्मला पन्तको हत्यारा पत्ता लगाउन अधिकतम पहल गर्ने निर्णय गरेका छन्, जुन निकै चुनौतीपूर्ण छ। यसमा रवि असफल भए कार्यकाल नै असफल सिद्ध हुनेछ। तथापि मन्त्री बनेको 24 घण्टा नबित्दै रविले कार्यविधि विपरीत खटिएका सुरक्षाकर्मीलाई 48 घण्टाभित्रै फिर्ता बोलाउन निर्देशन दिएर केही गर्छन् कि भन्ने आश बढाएका छन्। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका नेता मीन बहादुर विश्वकर्माले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत लिन नै कठिन हुने दावी गर्नुभएको छ।
कांग्रेस जस्तो लचिलो पार्टीलाई त मिलाएर जान नसक्ने प्रचण्डले 7वटा राजनैतिक पार्टीहरूलाई मिलाएर विश्वासको मत लिन कठिन हुने उहाँको तर्क थियो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता विश्वकर्माले 30 दिनभित्र विश्वासका मत लिन सके प्रचण्ड नेतृत्वको सरकार 2 वर्षसम्म चल्ने अनुमान समेत गर्नुभयो। संघीयता नै नचाहिने राष्ट्रिय स्वतन्त्र पार्टी राजा आऊ भन्ने राप्रपा लगायतका राजनैतिक दलहरू रहेको वर्तमान गठबन्धन सरकार टिक्न गाह्रो हुने पनि उहाँले बताउनुभयो। अब ती दलहरू सबैलाई मिलाएर लिएर जानलाई यसको जिम्मेवारी त फेरि पनि प्रचण्डजीमै जान्छ। त प्रचण्डजीले आफूलाई केन्द्रमा राखेर कांग्रेस मिलाउन सक्नु भएन, कांग्रेस जस्तो लचिलो पार्टी त भने यी सबै दलहरू कसरी मिल्लान् र मिलेनन् भने हामीले चाहेको राजनीतिक स्थायित्व आउँछ कि आउँदैन त? राजनीतिक स्थायित्व आउनलाई निकै कठिन छ। त्यसैले मलाई यो 30 दिनभित्र विश्वासको मत लिनुपर्ने परिस्थिति हाम्रो संविधानले सुनिश्चित गरेको छ। 30 दिनभित्रको विश्वासको मतसम्म यो सरकार कसरी पुग्छ? त्यसैले 30 दिन कट्यो भने सरकार राम्ररी 2 वर्ष जान्छ मलाई लागेको चाहिँ। त्यसैले यो सरकार पनि 30 दिन बाँच्यो भने यसलाई केहीले छुनेवाला छैन 2 वर्षसम्म। कार्यक्रममा बोल्दै सत्तारूढ नेकपा एमालेका सांसद सूर्य थापाले सत्तारूढ गठबन्धनको सरकार सहज ढङ्गले अघि बढ्ने बताउनुभयो। अर्का सत्तारूढ माओवादी केन्द्रका नेता दीनानाथ शर्माले आफूहरूले मिलेर सरकार चलाउने बताउनुभयो। उहाँले विगतमा फुट आए पनि अब मिलेर अघि बढ्ने गरी जनादेश आएकाले सोही अनुसार आफूहरू अघि बढ्नुपर्ने अवस्था रहेको पनि बताउनुभयो। हामी आपसमा झगडा पनि गऱ्यौँ, आपसमा फुट्यौँ पनि, आपसमा मिल्यौँ पनि, आपसमा चाहिँ झगडा गर्छौँ, फुट्छौँ, मिल्छौँ, हामी चाहिँ मिलेर जान्छौँ। अब त्यो मैले के भन्छु भने तपाईँहरू जस्तो नयाँ पुस्ताको साथीहरूलाई, मिडियाका साथीहरूलाई के भन्छु भने इतिहासलाई चाहिँ हामीले भुलौँ, वर्तमानको चाहिँ हामीले विश्लेषण गरौँ, वर्तमानलाई चर्छौँ कस्तो छ, भोलिको लागि सोचौँ, हिजो चाहिँ नफर्कौँ। म हिजो फर्किने पक्षमा छैन। हिजो फर्केर कसैलाई चाहिँ आरोप गर्ने, आरोपित गर्ने, आग्रह पूर्वाग्रहका कुराहरू गर्ने पक्षमा छैन। नेता शर्माले नेपालमा राजनीतिक दलहरू फुटको चरणबाट अघि बढेको उल्लेख गर्दै अब एकताबद्ध भएर अघि बढ्नुको विकल्प नरहेको उल्लेख गर्नुभयो। अब बाँकी समाचार। अधिवक्ता डाक्टर दिनमणि पोखरेल महान्यायाधीशवक्ताको नियुक्तिका लागि सिफारिस हुनुभएको छ। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उनलाई कानुनी सल्लाहकारका रूपमा सिफारिस गर्नुभएको हो। पोखरेल नेपालको संविधानको धारा 157 को एक बमोजिम महान्यायाधिवक्ता सिफारिस हुनुभएको हो। संविधानको धारा 157 को 2 मा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले महान्यायाधीशवक्ताको नियुक्ति गर्ने व्यवस्था गरेको छ। सत्ता समीकरण फेरिएसँगै संसदको तेस्रो दल माओवादी केन्द्रका अध्यक्ष तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बन्नुभएको छ। 7 दल र 3 स्वतन्त्रको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डको यात्रा अवसरसँगै चुनौतीको घेरामा छ। शक्ति सन्तुलन र नयाँ तथा पुराना राजनैतिक दलको चित्त बुझाउन प्रधानमन्त्री प्रचण्डलाई सहज छैन। एक रिपोर्ट। प्रचण्डले पहिलो चरणमा 3 उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद गठन गरेका छन्। प्रचण्डपछिको वरियतामा एमाले उपाध्यक्ष विष्णु पौडेल छन्। उनले उपप्रधान सहित अर्थ मन्त्रालय सम्हालेका छन्। पटक पटक मन्त्री र ओली नेतृत्वको 2 वटा सरकारमा अर्थमन्त्री भइसकेका पौडेल संसदीय राजनीतिमा अनुभवी नेता हुन्। तेस्रो नम्बरमा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ छन्। उनले उपप्रधान सहित भौतिक पूर्वाधार मन्त्रालय सम्हालेका छन्। श्रेष्ठले यसअघि बाबुराम भट्टराई नेतृत्वको सरकारमा उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री भएर काम गरिसकेका छन्। चौथो वरियतामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छन्। उनले उपप्रधान सहित गृह मन्त्रालय सम्हालेका छन्। सञ्चारकर्म छाडेर राजनीतिमा होमिएका लामिछाने मन्त्री परिषदमा नयाँ अनुहार हुन्। उनीसँग मन्त्रालय सञ्चालनको अनुभव छैन।
एमालेबाट ज्वालाकुमारी शाह, दामोदर भण्डारी र राजेन्द्र राई तथा जनमत पार्टीबाट अब्दुल खान पनि मन्त्री भएका छन्। माओवादी छाडेर एमाले बनेकी शाह प्रचण्डकै नेतृत्वको सरकारमा मन्त्री भएकी छिन्। राईसँग स्थानीय निकायमा रहेर काम गरेको अनुभव छ। विकास अभियन्ता र समानताको पक्षधरको रूपमा चिनिने दामोदर भण्डारीसँग यसअघि अर्थ राज्य मन्त्री भएर काम गरेको अनुभव छ। जनमत पार्टीबाट समानुपातिक सांसद बनेका अब्दुल खान पार्टीका दोस्रो वरियताका नेता हुन्। तेस्रो कार्यकालमा आर्थिक विकास र समृद्धिको पक्षमा काम गर्ने प्रचण्डको दाबी छ। नेपालको अर्थतन्त्रको स्थिति जसरी जटिल र चुनौतीपूर्ण दिशातिर छ त्यसलाई सुधार्ने प्रभावकारी उपायमा केन्द्रित भएर अगाडि बढ्ने कुरा पहिलो निर्णय। सुशासनतिर चाहिँ गम्भीर ढङ्गले अगाडि बढ्ने कुरा र जनताले ठाउँ ठाउँमा पाइरहेका शास्ति र दुःखहरूलाई कम गराउने बारे जस्तो यो राहदानी सम्बन्धी या चाहिँ पासपोर्ट के अरे ऊ सम्बन्धी लाइसेन्स सम्बन्धी इत्यादि विषयमा लामा लामा लाइन र पीडा जो देखिएको छ त्यो विषयमा केन्द्रित भएर हामीले समयभित्रै यसलाई नियन्त्रण गर्ने या यसलाई प्रभावकारी ढङ्गले जनतालाई सेवा दिने किसिममा हामी केन्द्रित भएका छौँ। तर फरक आस्था, विचार र पृष्ठभूमिका दलहरूलाई समेटेर जान सहज छैन। सत्ता गठबन्धनलाई मिलाइराख्नु आफैमा चुनौतीपूर्ण छ। अनुभवी प्रतिपक्षको सामना गर्न पनि प्रचण्डलाई त्यति सहज छैन। नेपाली काङ्ग्रेस पार्टी त अब यो लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा विश्वास गर्छ। हामी गलत कामलाई खबरदारी गर्छौँ, विरोध गर्छौँ, सही कामलाई हामी समर्थन गर्छौँ। त्यो नै बाटोमा हामी जान्छौँ। हामी चाहिँ विधिको शासन, कानुनी शासन, संविधानको शासनमा हामी विश्वास गर्छौँ। यो व्यक्तिवादी प्रवृत्ति हावी हुने, संस्थागत कानुनी पद्धतिलाई चाहिँ गौण गरिने कुनै पनि खाले प्रवृत्तिलाई हामी नकार्छौँ। 32 सीटमा खुम्चिएको माओवादी केन्द्र सरकारको नेतृत्व गर्ने तहमा पुगेको छ। निर्वाचनको सहयात्री पहिलो दल कांग्रेसलाई सत्ता बाहिर राखेर दोस्रो, तेस्रो, चौथो लगायतका दलहरूसँग मिलेर प्रचण्ड देशको 44औं प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पुगेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सहमति अनुसार प्रधानमन्त्री पद नछाडेको भन्दै वकयुक्त सहित नयाँ गठबन्धनमा होमिएका प्रचण्ड अन्ततः ओलीको साथ र समर्थनमा प्रधानमन्त्री बनेका छन्। प्रचण्ड कार्यकारीको भूमिकामा रहे पनि सत्ताको साँचो भने बालकोटमै रहनेछ। अर्थात् एमालेको योजना र चाहना भन्दा बाहिर गएर प्रचण्डले कुनै पनि निर्णय गर्न सक्दैनन्। यस्तो खालको संरचना जुन बनेको छ, यो अनिश्चितता र अस्थिरताको श्रृङ्खला प्रारम्भ भएको छ नेपालमा। अस्तिको चुनावले त्यो मेन्डेट दिएको छ। अस्थिरता र अनिश्चितताको मेन्डेट हो यो मेन्डेट भनेको। यो मेन्डेट भनेको स्थिरताको मेन्डेट होइन। 74 को मेन्डेट स्थिरताको मेन्डेट थियो, यो अस्थिरताको मेन्डेट हो। अस्थिरताको मेन्डेटले कहिल्यै पनि पुरा कार्यकाल पुरा गराउँदैन। एक अब गाह्रो छ, एकदमै यो पुरा कार्यकाल पुरा गर्न गाह्रो छ र यसलाई मेच्योर तरिकाले अब अर्को प्रकरणमा पुग्दाखेरि जब हामी के पर्खौँ भने केपी ओली र प्रचण्डको बिचमा अहङ्कारको होइन, अहङ्कारको टकराव पर्ख्यौँ। अब त्यो दिन पर्ख्यौँ, त्यो पर्ख्यौँ। अब उहाँहरूको अहङ्कारको टकराव पर्ख्यौँ। त्यस पछाडि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन पनि सक्छन्। व्यवस्था परिवर्तनसँगै राजनीतिक समीकरणमा पटक पटक फेरबदल आए पनि आधारभूत तहका जनताको जीवनस्तरमा परिवर्तन आउन सकेको छैन। नयाँ सरकारसँग जनताका थुप्रै आशा र अपेक्षा हुन्छन्, तर ती आशा र अपेक्षा पूरा हुन नसक्दा छोटो अवधिमै जनतामा निराशा छाउने गरेको छ। नयाँ सरकारको भविष्य कस्तो हुन्छ भन्ने विषय नीति तथा कार्यक्रम र कार्यशैलीमा भर पर्नेछ। यो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब पालो आर्थिक समाचारको। साताको दोस्रो कारोबारका दिन आज नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। आज उच्च रूपमा नेप्से बढेसँगै नेप्सेमा करिब 5 महिना यताकै उच्च कारोबार समेत भएको हो। नेप्से परिसूचक 59.87 अङ्कले बढेर 1983.95 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 10.00
0.60 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 3.69 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 3.28 अङ्कले बढेको छ। आज कारोबारमा आएका 261 कम्पनीको 1,20,29,000 केता सेयर 3,88,43,96,96,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। सोमबार 2 अर्ब बराबरको कारोबार भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इतिहासमै सबैभन्दा कठिन मौसमी प्रकोपबाट गुज्रिरहेको अमेरिकामा चिसोबाट मृत्यु हुनेको संख्या 48 पुगेको छ। न्युयोर्क राज्यको बफेलो सहरमा मात्रै पछिल्लो 24 घण्टामा 27 जनाको मृत्यु भएको छ। सडकको हिउँ पन्छाउन सकिने अवस्था समेत नहुँदा बफेलो सहर युद्ध क्षेत्र जस्तो बनेको छ। हजारौं मानिसहरू घरभित्रै थुनिएका छन् भने सडकमा रहेका गाडीहरू समेत हिउँमा पुरिएका छन्। अमेरिकाको राष्ट्रिय मौसम सेवाले थप हिमपात हुने चेतावनी दिएको छ। घरमा थुनिएका मानिसहरूको उद्धार गर्ने अवस्था समेत नरहेकाले थप मानिसको मृत्यु हुन सक्ने अनुमान गरिएको छ। चिसोकै कारण सोमबार पनि 2000 भन्दा बढी उडानहरू रद्द भएको थियो। अब पालो खेल समाचारको। स्पेनिस महारथी बार्सिलोना र रियल मड्रिडका पूर्व खेलाडी रुबेन डेला रेड र युलियो सालिनास सहितको टोली मैत्रीपूर्ण खेलका लागि आज नेपाल आएको छ। रुबेन डेला रेड र युलियो सालिनास दुई मैत्रीपूर्ण खेलका लागि कासे रेनियो फुटबल क्लबको टोलीसँगै नेपाल आएको हो। नेपाल आएको टोलीले पुस 13 गते गण्डकी 11 र 14 गते काठमाडौँ 11सँग मैत्रीपूर्ण खेल खेल्ने तालिका रहेको छ। क्रिसमस मनाइसकेपछि नयाँ वर्षभन्दा अगाडिको समय उपयोग गर्ने उद्देश्यसहित स्पेनिस टोलीले नेपाल भ्रमण गरेको हो। कासे रेनियोको टोलीलाई स्पेन स्थित नेपाली राजदूतावास डाक्टर शर्मिला पराजुली ढकालले सोमबार विदाई गरेकी थिइन्। शान्तिका लागि फुटबल नाराका साथ लुम्बिनी गार्डन फाउन्डेसनले आयोजना गर्न लागेको दुई मैत्रीपूर्ण खेलका लागि काठमाडौँ र गण्डकीका दुवै टोली निर्माण भइसकेका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिद्वारा पुस 25 का लागि संसद अधिवेशन आह्वान, दुवै सदनको संयुक्त बैठकलाई भण्डारीले सम्बोधन गर्ने, राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको तयारी सुरु भएको आयोगको भनाई। ठूलो दल भएर पनि सत्ता गुमाएपछि कांग्रेसले बोलायो केन्द्रीय कार्य समिति बैठक, असन्तुष्ट पक्षबाट नेतृत्वको चर्को आलोचना, महामन्त्रीद्वयको भूमिकामा पनि उठ्यो प्रश्न। प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत पाउनेमा कांग्रेसको आशंका, मिलेर अघि बढ्ने एमालेको प्रतिबद्धता, फुटको चरण सकिएको माओवादीको बुझाइ। इतिहासकै कठिन मौसमी प्रकोपको सामना गर्दै अमेरिका, चिसोका कारण पछिल्लो 24 घण्टामा 27 जनाको मृत्यु, 2000 भन्दा बढी उडानहरू रद्द। र बार्सिलोना र रियल मड्रिडका पूर्व खेलाडी सहितको टोली नेपालमा पुस 13 र 14 गते नेपाली दुई टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।